नमस्ते. नमस्कार. हामी पशुपतिनाथको इटाटोलमा आइपुगेका छौँ. हजुर. र हजुरहरूको यो पशुपतिनाथको नजिकै इटाटोलमा यो शिव महादेवको मन्दिरमा पिपलको बोट पनि छ. मुनि मुनि पिपलको बोट पनि छ. त्यहाँनिर एउटा महादेवको शिला पनि राखिएको छ. भनिसकेपछि यो कति सालमा राखिएको हो, केही जानकारी छ हजुरलाई? यो जुन ठाउँमा हामी अहिले चाहिँ पिपलको बोटमा पनि बसेका छौँ, यो यहाँ पिपल पहिले पनि थियो, निकै अजङ्गको ठुलो थियो. यहाँ चाहिँ के छ भने यहाँ बेलुकी चाहिँ विभिन्न देवदेवतादेखि लिएर चाहिँ के छ भने भूतप्रेतसम्म चाहिँ आएर यहाँ बसोबास गर्छ, बोक्सीहरू पनि आएर बस्छन् भन्ने चाहिँ सुनिया थियो. यो ज्यादै चर्चित ठाउँ हो. यो ठाउँ चाहिँ पहिलेदेखि यति चाहिँ वर्णनीय ठाउँ छ कि माता बज्रेश्वरीको स्थान हो यो. हजुर. बज्रेश्वरी पिङ्गलाको चाहिँ पुरानो स्थान हो यो. पहिले यही नै चाहिँ अहिले पनि के छ भने यो घोडे जात्रामा पिङ्गला स्थानको जात्रा गर्दाखेरि यहीँबाट सुरु हुन्छ, यही डबलीबाट सुरु हुन्छ. उहाँको स्थानै त्यो डबली हो. यो चाहिँ ठाउँलाई इटापाखा यस निमित्त भनियो कि एक त बज्रेश्वरीको स्थान भएको र नेवारी भाषामा यी भनेको चिज चाहिँ के छ भने शुभको अर्थ पनि दिन्छ, पवित्रको अर्थ पनि दिन्छ नेवारी भाषामा. ट भनेको कान्ला, कान्ला परेको ठाउँलाई ट भन्छ नेवारी भाषामा. यो के छ भने पवित्र कान्ला भएको ठाउँ भएको हुनाले यो ठाउँको नाम इटा इटा इटाटोल इटाटोल पवित्र कान्ला भएको ठाउँ. अब यो पवित्र कान्ला भएको इटाटोलमा जुन प्रकारको हजुरहरूले अहिले जुन यो आरती गरिरहनुहुन्छ, अहिले गरिराख्नु भएको छ, यो कुनै संस्थाबाट या सहयोगबाट चलेको छ या यहीँ स्थानीय चाहिँ व्यक्तिबाट केही आर्थिक सहयोगबाट यो बत्ती बालिएको हो कि हो? यहाँ चाहिँ यो बत्तीमा के त्यस्तो के शक्ति छ, के छ यहाँको पौलिस्ता? मैले अघि नै वर्णन गर्छु, यो शक्ति क्षेत्र नै हो. तपाईँलाई एउटा चाहिँ अलिकति जानकारीको लागि म चाहिँ यो बत्ती जुन बालेर बाल्नु भएको छ त्यो बत्तीको बारेमा म भन्दै जाउँला. यो शक्तिको ठाउँ नै हो, शक्तिपीठै भने पनि हुन्छ. किनभने तपाईँले हेर्नु हो भने बज्रेश्वरी, बत्सलेश्वरी र जयबागेश्वरी, यो यसको के छ भने बत्सलेश्वरी भन्नासाथ महाकाली भयो, बज्रेश्वरी भन्नासाथ चाहिँ यो चाहिँ के छ भने महालक्ष्मी भयो र जयबागेश्वरी भन्नाले महासरस्वती भयो. यो तिनैवटा देवीहरू एकै रेखामा चाहिँ दौड्या छन्. यो चाहिँ बज्रेश्वरीको स्थान हो, मतलब महालक्ष्मीको ठाउँ. त्यसकारण पनि यो भयङ्कर पवित्र र यहाँ चाहिँ मानिसहरूलाई केही गर्ने प्रेरणा या चाहिँ यो ऊर्जा भएको ठाउँ हो, मान्छेलाई के गरौँ जस्तो लाग्ने ठाउँ. यो पहिलाको यो पुरानो पिपलको बोट थियो भन्नुभएको थियो, त्यसपछिबाट यो पिपलको बोटमा यहाँ त डाँडा काँडा थियो होला, एउटा पहाड जस्तो केही थियो होला? होइन, पहिले त के छ भने यो कान्ला परेको ठाउँ त मैले अघि नै भने यो टोलको नाउँ नै पवित्र कान्लाको टोल भयो. यहाँ पहिले चाहिँ के छ भने उबड खाबडै थियो र त्यसलाई चाहिँ हाम्रा चाहिँ एकजना चाहिँ यो टोलवासी केदार मान भण्डारी जो चाहिँ यहाँ नजिकै आएर चाहिँ आफ्नो चाहिँ एउटा संस्था खोलेर यहाँ बस्नुभएको थियो, उहाँ चाहिँ एक त चाहिँ यो हाम्रो रजनीशको चाहिँ भक्त हो. त्यसमाथि उसले चाहिँ के छ भने नेपालको हजुरले भन्नुभएको हाम्रो पशुपतिनाथको पुजारी केदारनाथ भण्डारी हजुर. अनि उहाँ त अनि उहाँको त यहाँ त नजिकै घर पनि छ, अनि यहाँ आएर बस्नुपर्ने अवस्था किन आयो? होइन, त्यो अवस्था त उहाँ आफैले चिन्नु होला. तर के छ भने मैले भन्नु खोजेको एक त रजनीशको भक्त, अर्को चिज चाहिँ के छ भने यो सङ्गीत र कलामा उहाँको झुकाव भएको हुनाले ऊ चाहिँ के छ भने एउटा उपासनामा लाग्ने व्यक्ति भएको हुनाले एकान्तको आवश्यकता परेको थियो र यो एकान्त ठाउँमा ऊ आइपुग्यो र यिनी
बसे र त्यही समयमा उनले चाहिँ यो ठाउँलाई चाहिँ राम्रो पाउनु भनेर डोजर ल्याउने समयाउने व्यक्ति उनी हुन् तर कालान्तरमा चाहिँ के छ नि यहाँ चाहिँ के सरकारको पनि अनुदान आयो यो चाहिँ काठमाडौँ नगरपालिका वडाको बजेट पनि आयो र यो बिस्तारै बिस्तार हुँदै अहिले ढुङ्गा बिछाउनु भएको छ चौतारी बनाइदिनु भएको छ अहिले होइन चौतारी पहिले पनि थियो तर यसलाई व्यवस्थित चौतारी ढुङ्गा छापिएको चौतारी पहिले माटोको चौतारी थियो अब ढुङ्गा छापिएको नि होइन फरक त्यति मात्र अब भनौँ न एउटा कुरा तपाईँले त्यो केदारनाथजीको यसरी आएर बस्नुहुन्थ्यो भन्नुभयो यो कुरा होइन अब भनौँ न एउटा हिसाबले हेर्ने भने यति नजिक घर भएको मान्छे यसरी आएर बस्ने या उहाँ साधना गरेर भक्ति गरेर हिँड्नुहुन्थ्यो के गर्नुहुन्थ्यो उहाँको विषय केदारनाथ भण्डारी हजुर त्यतिखेर अब चाहिँ तबला बजाउने सङ्गीतमा उहाँ चाहिँ के छ भने उहाँले ध्यानहरू गरेका केही पोस्टरहरू ध्यान आफू पनि गर्थे योगहरू गर्थे अरूलाई पनि सिकाउँथे त्यस्तै सङ्गीत पनि आफू पनि गर्थे अरूलाई पनि सिकाउँथे र यहाँ चाहिँ विभिन्न किसिमका चाहिँ गोष्ठी सम्मेलनहरू पनि सञ्चालन गर्थे शैक्षिक कार्यक्रम पनि सञ्चालन गर्थे एउटा बेग्लै वातावरण र चाहिँ स्थानीय व्यक्तिहरू पनि जम्मा पारेर कहिलेकाहीँ चाहिँ यहाँ चाहिँ भक्ति कार्यक्रम पनि गर्नुहुन्थ्यो भगवान्को चाहिँ भक्ति कार्यक्रम पनि गर्नुहुन्थ्यो अहिले जुन प्रकारको यहाँ हजुरहरूले बत्ती बालिराख्नु भएको छ हामीले देखिरहेछौँ डेली आएर हजुर पनि बालिराख्नु भएको छ यो चाहिँ यो आयस्रोत यहीँको बासिन्दाबाट आएर गर्नुभएको हो कि हजुरहरूले आफ्नो स्व इच्छाले खल्तीबाट हालेर होइन अब त्यसरी नजाउँ यसरी जाउँ एउटा यस्तो समय आयो यो ठाउँमा जस्तै कि संसारभर चाहिँ कोरोना आएपछि मानिसहरू चाहिँ लकडाउनमा बस्न थाले र सबै ठाउँ चाहिँ मानिसको चाहिँ जमघट हुन सरकारले पनि दिएन र मानिसहरू आफै पनि शिक्षित भएर चाहिँ जमघट हुन चाहेनन् त्यो अवस्थामा त्यो पशुपतिनाथको मन्दिर पनि बन्द भयो अरू पनि बन्द भयो त्यो समयमा चाहिँ के छ भने एकान्तमा बसेर हुलमुलमा नबसिकन चाहिँ भगवान्को दर्शन भगवान्को चाहिँ मन्दिर बन्द भएको अवस्थामा पनि दर्शन गर्ने अभिलाषा र भगवान्प्रति चाहिँ एउटा भक्ति जगाउने अभिलाषाले यो कार्यक्रम सुवर्ण वैद्यले सुरु गरे सुवर्ण वैद्यले सुरु गरिसकेपछि यसको पछि गाउँका मानिसहरू बाहिरका मान्छेहरू यो कार्यक्रमलाई सहयोगको रूपमा चाहिँ आउँदै गरे र यो चिज चाहिँ निरन्तर दिनका दिन कार्यक्रम चल्ने रूपमा सुवर्ण वैद्यले अहिले चाहिँ सञ्चालन गरिराखेको छ ऊ आइसकेपछि विभिन्न किसिमको यहाँ चाहिँ बिजुलीका चाहिँ विभिन्न बत्तीहरू त्यसपछि आएर चाहिँ के छ भने हाम्रो परम्परागत हिसाबमा लगाउने चाहिँ यो रुवाका चाहिँ बत्तीहरू जलाउनेदेखि लिएर देवाहरू राखिकन र आरतीका कार्यक्रम त्यसपछि आरती सँगसँगै नृत्यका कार्यक्रमहरू सञ्चालन गरेर मनमोहक रूपमा राख्यो र मानिसहरूको यहाँ आवत जावत पनि बढ्न थाल्यो उहाँलाई अहिले जुन सुवर्ण वैद्यज्यूलाई चाहिँ अब केही यहीँका बासिन्दाहरू नाम नलिउँ होइन उहाँहरूले चाहिँ यसरी पैसा ल्याएर गर्नुभएको भन्ने यता कता चिया पसलतिर गाई गुई धेरै आइराखेको छ यस विषय यो विषयलाई यसरी लिउँ केलाई दिनु यसलाई कुनै पनि असल काम गर्दाखेरि विघ्न बाधाहरू आउँदो रहेछन् त्यसमा चाहिँ पहिले पहिलेका पनि के छ भने ठुलो तप चाहिँ सिद्धि हुन लाग्यो भने व्यवधान गर आउँछ भन्ने कुरा हाम्रा ग्रन्थ हाम्रा चाहिँ के छ धार्मिक ग्रन्थहरूमा पढ्न पाइन्छ ती चिजहरू यस्तै कसैले चाहिँ असल चित्त आउँदाखेरि त्यसलाई चाहिँ बाधा पुर्याउने या त्यसबाट चाहिँ आफू चाहिँ प्रलोभित भई त्यसमा चाहिँ के छ भने मैले गरेको भन्ने देखाउने मानिसहरू आउँछन् तर वास्तविकता बुझ्ने कुरा जसले चाहिँ निरन्तरता दिइराखेको छ जसले चाहिँ त्यो प्रारम्भ गर्यो त्यसैलाई हामीले चाहिँ इज्जत र सम्मान दिनुपर्छ त्यो बिचमा आउने व्यवधान चाहिँ संसारभरमा जहिले पनि भइरहने चिज हो त्यतातिर हामीले ध्यान मोड्नु हुन्न आउँछ जान्छ हजुर अब तपाईँहरूले चाहिँ काम चाहिँ हजुरहरू गरिराख्ने सुदन वैद्यज्यूहरूले गरिराख्ने अनि काम चाहिँ हामीले गरेका हौँ भनेर चाहिँ त्यस्तो प्रकारले भ्रम फैलाउँदै हिँड्ने त्यस्तो के होला होइन त्यो त्यस्ता पाइन्छन् नि मानिसहरू कसै कसैलाई के छ भने त्यस्तो साइकिक रोगहरू हुन्छ अर्का त्यसलाई साइकिक भने फरक पर्दैन
त्यो मनोरोग हुन्छ त्यसले चाहिँ आफ्नो चाहिँ शान्तिको मन शान्तिको लागि चाहिँ यस्ता के गर्छन् त्यतामा त्यतातिर ध्यान दिनुहुन्न अब तर असल चिज चाहिँ निरन्तरता पाउनुपर्छ अब यो बत्ती हजुरहरूले अब कति महिनासम्म कति वर्षसम्म बाल्नुहुन्छ के छ यसको योजना त्यो भगवान्को लीला हो कति कसरी लैजान्छ यो भगवान् हो भगवान् यसको प्रारम्भ नि भगवान्कै कारणले हो कोविड नआइदिएको भए यो ठाउँमा यसरी हुन्न थियो त्यो भगवान्कै लीला हो यो निरन्तरता पनि कसरी जान्छ त्यो भगवान्मै भर पर्छ र यो जसले कार्यक्रम सञ्चालन गर्नु पनि यसमा ऊर्जासहित चाहिँ यो सञ्चालन हुनुमा भक्तहरूको पनि भक्ति यसमा समावेश छ चाहेका मानिसहरूले सहयोग गरिरहेछन् आउँछन् जान्छन् बागमतीमा विभिन्न ठाउँबाट पानी आउँछन् त्यो आइरहन्छ र निरन्तर रूपमा चाहिँ एउटा प्रवाह चाहिँ बगिरहेको हुन्छ समुद्र बगिरहन्छ यो पनि यस्तै किसिमको हो यहाँ धेरै मानिसहरू आउँछन् मेरो पनि चाहिँ हातबाट मेरो आज चाहिँ तेल मेरो फलाना चिज भनेर आइरहेका छन् यो भक्तिका कुरा हुन् त्यो चाहिँ समावेश भएर जान्छ अहिले मैले अब थोरै कुरा पनि जोड्न लागि जुन 72 सालको भूकम्पको बेलामा यहाँ केही व्यक्तिहरू यो ठाउँमा बसेका थिए दरबार छोडेर यो ठाउँमा भोजन गरेर पकाएर पनि सुतेका छौँ भन्छन् यहाँका स्थान निवासी त्यो मलाई ख्याल भएन मैले ख्याल नभएको गौरव नगरौँ त्यतिखेर कहाँ हुनुहुन्थ्यो हजुर होइन म यहीँ थिएँ अब त्यो त्यो चाहिँ बेग्लै वातावरण थियो अब ठाउँ ठाउँमा मानिसहरूले सहयोग पनि गरेका छ यही होइन त्यसको नाउँमा मजा लुट्नेहरू पनि होला त्यो बेग्लै विषय त्यतातिर नजाउँ यो खाली ठाउँ भएर एउटा मन्दिर हुँदाखेरि यहाँ आएर होइन भयो जहाँ जहाँ चाहिँ खाली ठाउँ छ त्यहाँहरू मानिस राख्ने चलन त चाहिँ अब पशुपतिकै कुरा गर्ने हो भने यो ठाउँमा मात्रै होइन कि त्यो बखतमा बन्दोबस्तमा सिफलको चौरमा भयो त्यसपछि हामीहरूको चाहिँ एउटा यो चाहिँ के छ भने यो आइल पम्पको अगाडि एउटा चाहिँ घर नबनाएको खाली प्लट थियो त्यो पब्लिकको चाहिँ प्लट हो त्यहाँ पनि म चाहिँ क्याम्पहरू खोलेका थिएँ त्यसपछि आएर चाहिँ के छ भने पशुपति विकास कोषको अमालकोट कचेरीमा खोलेको थियो अनि चाहिँ खाना खुवाउन र सुत्नलाई त्यहाँबाट नपुगेर चाहिँ के छ भने यो मारवाड सेवा समिति गौशालाको इलाकामा पनि त्यो घरहरू पनि प्रयोग भएका थिए त्यहाँको चाहिँ रेस्टुरेन्टलाई चाहिँ भोजनको कार्यक्रममा यस्तो ठाउँ ठाउँमा भएका थिए त्यस त्यो वखतमा चाहिँ जसले जसो सकिन्छ त्यस्तो ठाउँ ठाउँमा भएका थिए यो तपाईँहरूले अहिले दीप बत्ती कार्यक्रम गरिराख्नु भएको छ यो जुन कोरोनाको महामारीको बेलामा तपाईँहरूले दीप बत्ती बालेर योभन्दा पहिला भनौँ यो कोरोनाको महामारीमा तपाईँहरूले खानपानको केही बन्दोबस्त केही गर्नुभयो त्यतिखेर होइन यहाँ चाहिँ के छ भने भेला भइरहेछ मान्छे यो काम कार्यकर्ताहरू जुन सहयोगको रूपमा प्रस्तुत हुन्छ उनीहरूको लागि चिया चमेना चाहिँ भइराखेको छ त्योभन्दा बढी चाहिँ बेसी चाहिँ खालि सद्भाव चाहिँ चलिरहेको छ हजुर चाहिँ धर्म संस्कृतमा रुचि राख्छु हस् त धन्यवाद